हेलो गाइज फर्स्ट अफ अल त आई डोन्ट नो कि यो भिडियो कुन च्यानलमा आउँछ, मेरो गेमिङवालामा आउँछ कि मेरो पुरानोवालामा आउँछ कि मेरो नयाँ आइरोनिकवालामा आउँछ। बट म तिनटैमा अपलोड गरिदिन्छु, जुनमा रिच धेरै आउँछ म त्यसैमा राख्छु। बट एनिवेज टुडे वी गोना टक अबाउट टुडेज किड्स। सो यस यो कुरा चाहिँ मेरो दिमागमा अलि धेरै दिनदेखि घुमिरहेको थियो अनि आज चाहिँ यो कुरा एकदम ट्रिगर भयो। सो बाइ द टाइटल आजकलको बच्चाहरू आई वान्ट टार्गेट जेन जी अनि जेन एल्फाहरू। अनि यो कुरा भन्दाखेरि गलत हुँदैन कि टुडेज किड्स आर डुम्ड। यस टोटली डुम्ड। आजकलको बच्चाहरूमा र हाम्रो पालीको बच्चा मतलब हामीहरुमा धेरै फरक छ। टु बी अनेस्ट यस हामी पनि हो जेनजी, लाइक 16, 17, 18 वर्षको सबैजना पनि जेनजीमै पर्छ। तर मलाई लाग्छ कि हाम्रो एज ग्रुपको मान्छेहरूको चाइल्डहुड वाज भेरी भेरी डिफरेन्ट देन आजकलको बच्चाहरूको। जेनजीमै पनि एउटा त यस्तो पर्यो जसले चाहिँ बच्चैदेखि मोबाइलहरू धेरै चलाएन, बाहिरपट्टि डन्डी बियो र स्टिकर खेल्दै बितायो। अनि अर्को जसले चाहिँ एकदम सानो नभए पनि सानै उमेरदेखि डिजिटल डिभाइसेसहरू जस्तो कि मोबाइल कम्प्युटर सबै चलाउन पायो। म यो भनिरहेको होइन कि हाम्रो पालीमा त त्यो छँदै थिएन, आई एम नट द्याट ओल्ड। आई जस्ट मिन कि त्यो बेला भयो भने हामीसँग एक्सेस थिएन नि त। अनलाइक आजकलको बच्चाहरूको हातमा आफ्नो खेलौना समाउने उमेरमा उनीहरू मोबाइल समाउँछन्। अनि कि ग्रोन अप बोल्न सक्ने बच्चाहरू पनि होइन कि हार्डली 2 देखि 5 वर्षको उमेरमा हुँदाखेरि नै उनीहरूको हातमा मोबाइलको एक्सेस आइसकेको हुन्छ। लाइक 2-3 दिन अगाडिकै कुरा हो, हाम्रो घरमा गेस्ट आउनु भएको थियो विथ देयर किड। अनि त्यो बच्चा हार्डली 3 वर्ष पनि कटेको छैन, उसको हातमा फोन छ। अनि फोनमा मतलब चलाउनलाई त खेलौना मात्र होइन कि युट्युब सर्ट्स ओपन गरेर मजाले स्क्रोल गरिरहेको छ। आजकलको मेन त यो सर्ट फर्म कन्टेन्टहरूले उनीहरूको अटेन्सन स्प्यान त उत्तिकै घटाइरहेछ। त्यही माथि यो ब्रेन रट के हो यार आजकलको। झन् इन्स्टाग्राम खोल्यो भने त ओहो हो इटालियन ब्रेन रटहरूले पुरै कब्जा गरिसकेको छ। स्कुलको बुकमा नाम भएको स्टिकर टाल्न आउँदैन उनीहरूलाई इन्स्टाग्राम अकाउन्ट खोलिसकेका छन्। स्न्यापच्याट, इन्स्टाग्राम र टिकटक त उनीहरूको लागि दाल भात तरकारी नै भइसक्यो। उनीहरूको खानी लाउनीदेखि लिएर एन्टरटेनमेन्ट प्रेफरेन्सेसहरू पनि टोटली चेन्ज भइसक्यो के। त्यो उमेरमा हामी सिएन, कार्टुन नेटवर्क र डिज्नीमा डोरेमोन, सिनच्यान, पावर रेन्जर्स, निन्जा हतोडी जस्तो कार्टुनहरू हेर्थ्यौ। आजकलको बच्चाहरू नेटफ्लिक्स, युट्युब, एमाजोन, डिज्नी प्लसमा सिरिज हेर्छन्। अझ नेटफ्लिक्स र डिज्नी प्लसको नेपालमा त धेरै एक्सेस छैन बच्चाहरूमा, तर युट्युबमा स्क्युबिडी टोइलेट जस्तो ब्रेन रटहरू त टन्नै हेर्छन्। झन् यिनीहरूको स्ल्याङ वर्डहरू के हो यार, यो रेज, सिग्मा, ग्याट, क्रिन्ज, लिट, ब्र। हाम्रो पालीमा स्कुलमा हुँदाखेरि कसैले मुखबाट म्या मात्र निकालोस् त, मुखबाट पुरै शब्द निक्लिनु भन्दा पहिला ऊ प्रिन्सिपल अफिसमा पुगिसक्थ्यो। अनि मेन त यो एउटा स्पेसिफिक वर्ड छ फ्यानम ट्याक्स भन्ने, यो के हो? अनि यो कुरा यहाँ मात्र एन्ड हुँदैन क्या। इमोजीहरूमा त हेर्ने हो भने क्राइङ इमोजी, डेड इमोजी, ह्यान्ड फोल्ड इमोजी, आमामा इमोजी त त्यही पालीदेखि थियो नि त, तर अहिले युज गर्ने तरिका बेग्लै भइसक्यो क्या। ओके, यो कुरामा चाहिँ म अरूलाई ब्लेम गर्दिनँ, यो कुरा त हामीमा पनि पुरै सरिसक्यो। सो यस एन्डमा के नै भन्नु छ र आई जस्ट वान्टेड टु टक अबाउट दिस। सो यस द्याट वाज इट, पिस आउट।